नमस्कार साथीहरू। लोकसेवा साथी युट्युब च्यानलको समसामयिक विषयवस्तुमा साथीहरूका समस्याहरू समाधान गर्ने प्रयत्न स्वरूप आज मिति 2077 साल 11औं महिना 1 गतेका दिन लोकसेवा आयोगले सङ्घ अन्तर्गतको राजपत्र अनङ्कित प्रथम श्रेणी पदको लागि लिएको विभिन्न प्लान्ट प्रोटेक्सन, एग्रोनोमी, हर्टिकल्चर, सोइल साइन्स र एग्री इकोनोमिक्स एन्ड मार्केटिङ समूह छ। एग्री इको एन्ड मार्केटिङ, त्यो समूहको प्रथम श्रेणीको राजपत्र अनङ्कित प्रथम श्रेणीको प्रश्नको उत्तर लिएर हामी यहाँ आज उपस्थित भएका छौँ। आशा छ हाम्रो युट्युब पेजलाई लाइक, सेयर र सब्सक्राइब गरिनुहुनेछ र हाम्रो भिडियो अन्त्यसम्म हेर्नुहुनेछ। सुरु गरौँ साथीहरू पहिलो प्रश्नबाट। राइजोबियम सङ्काणु भनेको ब्याक्टेरिया, राइजोबियम ब्याक्टेरियाले बाली नालीको खेतीमा के गर्न सहयोग गर्ला? अप्सन छ माटो खुकुलो पार्न, बाली चाँडै पाक्न, नाइट्रोजन स्थिरीकरण गर्न, ढुसीजन्य रोग नियन्त्रण गर्न। यसको सही जवाफ चाहिँ सी रहेको छ, नाइट्रोजन स्थिरीकरण गर्न। त्यो भनेको नाइट्रोजन फिक्सेसन, वायुमण्डलमा भएको नाइट्रोजनलाई यसले फिक्सेसन गरेर बिरुवालाई उपलब्ध हुने फर्ममा रूपान्तरण गर्नको लागि सहयोग गर्छ साथीहरू। खैरा रोग धान बालीमा कुन तत्त्वको कमीले लाग्छ? अप्सन छ नाइट्रोजन, सल्फर, जिङ्क र पोटास। यसको सही जवाफ चाहिँ जिङ्कको कमीले हुन्छ साथीहरू। यसलाई नियन्त्रण गर्नको लागि जिङ्क सल्फेट चाहिँ एप्लाई गर्नुपर्छ। बोट बिरुवालाई कुल कति तत्त्वहरू आवश्यक हुन्छन्? अप्सन रहेका छन् 10, 16, 20, 32। यसको सही जवाफ चाहिँ 16वटा तत्त्वहरू आवश्यक हुन्छन् साथीहरू। त्यो मध्ये चाहिँ 3वटा खाद्य तत्त्वहरू क्याल्सियम, हाइड्रोजन र अक्सिजन चाहिँ बिरुवाले हावा पानीबाट प्राप्त गर्छ भने 13वटालाई चाहिँ हामीले मलहरूको माध्यमहरूबाट एप्लाई गर्नुपर्छ। युरिया मलमा नाइट्रोजन तत्त्वको मात्रा कति हुन्छ? अप्सन रहेका छन् 18%, 20%, 46%, 60%। यसको सही जवाब चाहिँ 46% नाइट्रोजन हुन्छ। निम्न मध्ये कुन पोषक तत्त्वले बिरुवाको रोग अवरोधक क्षमता बढाउँछ? अब अप्सन रहेका छन् पोटास, नाइट्रोजन, फस्फोरस, म्याग्नेसियम। अब रोग अवरोधक क्षमता जस्तो डिजिज रेसिस्टेन्स, इन्सेक्ट पेस्ट रेसिस्टेन्स, वाटर ड्राउट रेसिस्टेन्सहरू चाहिँ पोटास तत्त्वको कारणले चाहिँ क्षमता बढाउने हुन्छ साथीहरू। यसको सही जवाब चाहिँ ए रहेको छ, पोटास तत्त्वको ले बिरुवाको रोग अवरोधक क्षमता बढाउँछ। हिउँदे फलफुल बगैँचामा मलखादको प्रयोग गर्दा उपयुक्त समय कुन हो भनेको छ? अब सुसुप्त अवस्थामा अप्सन बीमा चाहिँ सुसुप्त अवस्था र वर्षा ऋतुभन्दा पहिले, वर्षा ऋतु र 12 महिना। यसको सही जवाब चाहिँ उपयुक्त समय चाहिँ सुसुप्त अवस्थामा, जो डर्मेन्ट स्टेजमा हुन्छ, जो पातहरू झरेर नयाँ पालुवाहरू आउन सुरु गर्नुभन्दा अगाडिको सुसुप्त अवस्थामा चाहिँ मलखादको प्रयोग गर्नु पर्दछ। कृषि उपज थोक बजार नवलपुर कुन जिल्लामा पर्दछ? 7औं नम्बरको प्रश्न। धनुषा, बारा, महोत्तरी, सर्लाही। यसको सही जवाब चाहिँ सर्लाहीमा पर्दछ। थोक बजार जो होलसेल मार्केट चाहिँ सर्लाहीको नवलपुरमा रहेको छ। अर्को प्रश्न रहेको छ नेपालमा सबभन्दा ठुलो फलफुलको थोक बजार कहाँ छ? अप्सन रहेको छ कालीमाटी, कोटेश्वर, लगनखेल, बल्खु। यसको सही जवाब चाहिँ कालीमाटी, काठमाडौँको कालीमाटीमा रहेको छ साथीहरू। कुनै पनि वस्तु तथा सेवाको मूल्य निर्धारण के को आधारमा गरिन्छ? प्राइस डिटर्मिनेसन चाहिँ के को आधारमा गरिन्छ? अप्सन रहेको छ लागतको आधारमा, मागको आधारमा, प्रतिस्पर्धा र माथिका सबै। लागत भनेको कस्टको, डिमान्डको र कम्पिटिसन, माथिका सबै। यसको सही जवाब चाहिँ माथिका सबै रहेको छ। कृषि विकास रणनीतिको मुख्य परिकल्पना के हुन्? भिजन अफ द एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी भन्छ। आर्थिक वृद्धि, अप्सन बी जीवनस्तर उकास्ने, सीमा चाहिँ खाद्य र पोषण सुरक्षा, माथिका सबै। यसको सही जवाब चाहिँ माथिका सबै पर्दछ। आर्थिक वृद्धि गर्ने, जीवनस्तर उकास्नेदेखि लिएर खाद्य पोषण सुरक्षा गर्ने, प्रतिस्पर्धी दिगो कृषि विकास गर्ने, यसका सबै चाहिँ परिकल्पनाहरू भिजन, लङ टर्म भिजन रहेका छन्। तलका मध्ये कुन कथन मागको सामान्य नियमभित्र पर्दछ? यसका अप्सनहरू रहेका छन्। कुनै वस्तुको बजार मूल्य बढ्यो भने उक्त वस्तुको माग बजारमा बढ्छ, बजार मूल्य बढ्यो भने माग बढ्ने, यो चाहिँ गलत छ। कुनै वस्तुको बजार मूल्य घट्यो भने बजारमा उक्त वस्तुको माग घट्छ, मूल्य घट्यो भने माग पनि घट्छ भनेको छ, त्यो पनि गलत छ। कुनै वस्तुको बजार मूल्य बढ्यो भने बजारमा उक्त वस्तुको माग घट्छ, यो चाहिँ सही रहेको छ। यसको सही जवाब चाहिँ सी रहेको छ। बजारको प्राइस घट्यो भने डिमान्ड घट्छ, प्राइस बढ्यो भने चाहिँ डिमान्ड, प्राइस घट्यो भने चाहिँ डिमान्ड बढ्छ,
र प्राइस बढ्यो भने डिमान्ड चाहिँ घट्छ है साथीहरू। यो इन्भर्स रिलेसनसिप छ मूल्य र वस्तुको माग डिमान्डको बिचमा, यो सम्झिनु होला। नेपालको तरकारी बजार तथा फलफुल बजारमा कृषक र व्यापारी बीच कृषि उपजको मूल्य सम्भावना कसरी निर्धारण गरिन्छ? अप्सन रहेका छन् मूल्य घटबढ गरेर, कृषक व्यापारी बीचको सम्झौताबाट, पूर्व निर्धारित शर्त अनुसार, न्यूनतम समर्थन मूल्यको आधारमा। यसको जवाब चाहिँ कृषक व्यापारी बीचको सम्झौताबाट हुन्छ साथी। अर्को अप्सन गोलभेडा खुर्सानीमा लाग्ने पात घुम्रिने भाइरस रोग केले गर्न लागेको छ? लिफ कल डिजिज भन्छ। गोलभेडा खुर्सानीहरूमा लाग्ने लिफ कल डिजिज चाहिँ बेमेसिया सेतो झिङ्गा, लाही किरा, फड्के किरा, मिलिबग। यसको सही जवाब चाहिँ बेमेसिया सेतो झिङ्गा, बेमेसिया ट्याबाकी भन्ने सेतो झिङ्गा व्हाइट फ्लाईको कारणले चाहिँ त्यो घुम्रिने रोग चाहिँ सर्ने गर्छ। किन भन्दा यो चाहिँ भेक्टर हो। यसले चाहिँ एउटा रोगी बिरुवाबाट अर्को रोगी बिरुवामा प्लान्ट स्याप चुसेर चाहिँ रोगहरू सार्ने गर्दछ। कालो पोके रोग कुन बालीमा बढी लाग्दछ? अप्सन गहुँ, मकै, जौ, उवा। यसको सही जवाब चाहिँ गहुँमा चाहिँ बढी लाग्छ साथीहरू। यसको अब अर्को प्रश्नमा आउँ। अमेरिकन फौजी किरा कुन बालीमा लाग्दछ? अप्सन रहेका छन् तोरी, उखु, मकै र चना। अब यो त अमेरिकन फौजी किरा पोलिफ्यागस इन्सेक्ट हो हुन, तर अब यो चाहिँ बढी चाहिँ मकै बालीमा लाग्ने भएको हुनाले मकै चाहिँ मेन क्रप चाहिँ मुख्य बाली मकैमा लाग्ने गर्दछ। यसको सही जवाब चाहिँ सी मकै बालीमा लाग्दछ। कुन ढुसीले अल्फाटोक्सिन माइकोटोक्सिन उत्पादन गर्दछ? अप्सन पेनिसिलिन, एस्परजिलस, भर्टिसिलियम, फ्युजारियम। यसको सही जवाब चाहिँ एस्परजिलस ढुसीले चाहिँ माइकोटोक्सिन उत्पादन गर्दछ। अर्को प्रश्न, पातको रङ पहेँलो र हरियो र पहेँलो भई गुजमुजिने, पात साना आकारमा हुने, नबढ्ने कुन रोगले लाग्दछ? अप्सन रहेको छ मोजाइक भाइरस, क्लब रुट, रुट रट, ब्ल्याक रट। यसको सही जवाब चाहिँ मोजाइक भाइरस रहेको छ। बिरुवा संरक्षण ऐन 2064ले तलका दिएका प्रावधानमध्ये कुनको व्यवस्था गरेको छ? प्रवेश अनुमति पत्र, स्वस्थता प्रमाणपत्र, पुनः निकासी प्रमाणपत्र, माथिका सबै। यसको सही जवाब चाहिँ माथिका सबै पर्दछ साथीहरू। किन भन्दाखेरि कुनै कन्ट्रीमा आउने इन्ट्री को लागि प्रवेश अनुमति पत्र, स्वस्थता हेल्थ सर्टिफिकेट र पनि फेरि एक्सपोर्ट सर्टिफिकेट र गरेर माथिका सबैको व्यवस्था गरेको छ। यीमध्ये कुन बाली कोसे बाली अन्तर्गत पर्दैन? अप्सन रहेको छ मसुरो, इपिल, इपिल, भटमास, तिल। यसको सही जवाब चाहिँ तिल हो। तिल चाहिँ यो कोसे बालीमा पर्दैन। यो चाहिँ पेडाल डिलेसी फेमिलीमा पर्दछ। यो चाहिँ लेगुमिनेसी फेमिलीमा पर्दैन। तराई तथा पहाड दुवै क्षेत्रमा लगाउन सकिने निम्नमध्ये गहुँको राम्रो जात कुन हो? अप्सन RR21, BL 1022, भिरकुटी र विजय। भिरकुटी, विजय, BL 1022 भनेको तराई क्षेत्रहरूको लागि सिफारिस जातहरू हुन्। RR21 चाहिँ तराई र पहाड दुवै क्षेत्रको लागि सिफारिस जात हो। देउती कुन बालीको जात हो? गहुँ, धान, मकै, कोदो। यसको सही जवाब चाहिँ सी मकै पर्दछ। मकैको जात चाहिँ देउती हो। असल बिउमा हुनुपर्ने गुणहरू के हुन्? बिउको आनुवंशिक र जातीय शुद्धता, बिउको भौतिक शुद्धता र उम्रन सक्ने, बिउको आकार, रङ र आकृतिमा समानता, माथिका सबै। यसको सही जवाब चाहिँ माथिका पर्दछ साथीहरू। जस्तो फिजिकल प्युरिटी, जेनेटिकल प्युरिटी, कलर एन्ड टेक्सचर, लस्टर, सबै कुराहरू चाहिँ यसमा असल गुणमा हुनुपर्ने गुणहरू हुन्। रामपुर कम्पोजिट मकैको जात निम्नमध्ये कुन क्षेत्रलाई सिफारिस गरिएको छ? अप्सन तराई, भित्री मधेस, बेसी, मध्यपहाड, माथिका सबै। यसको सही जवाब चाहिँ माथिका सबै हो। गहुँको पहेँलो सिन्धुरो रोग नियन्त्रणको लागि के गर्नुपर्छ? यसको अप्सन रहेका छन् बिउ उपचार गर्ने, रोग लागेका पातहरू टिपेर हटाउने, डाइथेनियम 45 छर्केर उपचार गर्ने, पासाङ लाहामु जातको गहुँ लगाउने। यसको सही जवाब चाहिँ अब पासाङ लाहामु जातको गहुँ लगाउने भनेर चाहिँ हाम्रो कृषि डायरीको आधारमा एन्सर राखियो भने पासाङ लाहामु जातको गहुँ लगाउने। यो म्यानेजमेन्ट एस्पेक्ट हो। अब रोग नियन्त्रणको लागि साथीहरू डाइथेनियम 45 पनि छर्कन सकिन्छ। त अब धेरै साथीहरूले बुक्सहरूमा चाहिँ पासाङ लाहामु जातको गहुँ लगाउने भनेर पनि एन्सर पाइन्छ। र यसलाई कन्ट्रोलको एस्पेक्टले हेऱ्यो भने अब यो चाहिँ अलि दुविधात्मक प्रश्नको एन्सर छ साथीहरू। डाइथेनियम 45 छर्केर चाहिँ कन्ट्रोल हुन्छ। तर अब पासाङ लामु जातको गहुँ लगाउने भन्ने म्यानेजमेन्ट एस्पेक्ट हो। त्यो चाहिँ पासाङ लामु जात लाउँदा बित्तिकै नियन्त्रणै हुन्छ भन्ने छैन, म्यानेजमेन्ट हुन्छ। रोग अवरोधक जातहरू चाहिँ पर्दछ। त्यसैले चाहिँ अब यसमा दुईवटै अप्सन हुनसक्छ। अब प्रश्नकर्ताले कुन एन्सरलाई चाहिँ सही मानेको छ भन्ने कुरामा चाहिँ यसको सही एन्सर निर्भर हुन्छ साथीहरू। डाइथेनियम पनि सही हो, पासाङ लामो पनि सही हो। अब यहाँ रोग लागेका पातहरू टिपेर हटाउने भनेको यो सानो स्केलको लागि हो। तर अब बिउ उपचार गर्नु पनि सही जवाफ पर्छ। र नियन्त्रणको लागि चाहिँ हामीले सही एनालाइसिस गर्ने भने DM 45 चाहिँ
सही हुन आउन सक्छ। अनुसन्धानबाट पत्ता लागेको प्रविधि स्थानीय अवस्थामा कुन हदसम्म सुहाउँदो छ भनेर कृषकद्वारा सञ्चालन गरिने प्रदर्शनलाई के भनिन्छ? नतिजा प्रदर्शन, तरिका प्रदर्शन, ए र बी दुवै माथिका कुनै पनि होइन। यसको सही जवाब चाहिँ नतिजा प्रदर्शन हुन्छ। कुन सुहाउँदो छ के सुइटेबल छ छैन भन्ने कुरा चाहिँ नतिजा त्यसको रिजल्ट चाहिँ हेर्नुपर्ने हुन्छ साथीहरू। कृषि प्रचार कार्यकर्ताको ग्रास रुट लेभलको कार्यकर्ता कुन हो? नाप्रा छ, प्रा छ, ग्रामीण कृषि कार्यकर्ता माथिका सबै। यसको सही जवाब माथिका सबै हो। कृषि प्रसार कुन विधिबाट बढी छिटो हुन्छ? व्यक्तिगत सम्पर्क तरिका, समूहगत सम्पर्क तरिका, टेलिभिजनको माध्यम, चिठीपत्रको माध्यम। यसको सही जवाब चाहिँ टेलिभिजनको माध्यम। यो चाहिँ आम सम्पर्कको माध्यम हो, जो मास कम्युनिकेसन हो। यसमा चाहिँ छिटो चाहिँ कम्युनिकेसन हुने हुन्छ। 28 को कृषि प्रसारमा तलका मध्ये परिवर्तन ल्याउन सबभन्दा गाह्रो कुन कुरा हो? अप्सन रहेको छन् ज्ञानमा, सिपमा, मनोवृत्ति माथिका सबै। यसको सही जवाब चाहिँ मनोवृत्ति हो। किन भन्दा ज्ञानमा चाहिँ अलिक छिटो हुनसक्छ, सिपमा पनि मान्छेको परिवर्तन हुन्छ र ज्ञान र सिपमा परिवर्तन हुँदै बित्तिकै मान्छेको एटिच्युडमा चाहिँ परिवर्तन हुँदैन। त्यसैले गर्दाखेरि मनोवृत्तिमा परिवर्तन ल्याउन चाहिँ सबभन्दा गाह्रो पर्दछ। ज्ञान, सिप र मनोवृत्तिमा परिवर्तन भनेका फेरि यो चाहिँ एजुकेसनको पार्टमा पर्दछ। नेपालमा कृषि प्रसार रणनीति कुन सालमा जारी गरिएको थियो? अप्सन रहेका छन् 2061, 62, 63, 64। यसको सही जवाब 2063। कृषि विकासमा कृषि प्रसार किन महत्त्वपूर्ण छ? अप्सन रहेका छन् कृषि तालिम सञ्चालन गरेपछि कृषकलाई सक्षम बनाउन, कृषि शिक्षाको विकास गर्न, कृषकको भ्रमण गराई प्रविधि अवलम्बन गराउन, अप्सन कृषि अनुसन्धानको नतिजा कृषकमा पुर्याई प्रविधि अवलम्बन गर्न र अनुसन्धानलाई पृष्ठपोषण गर्न। यसको सही जवाब चाहिँ कृषि अनुसन्धानको नतिजा कृषकमा पुर्याई प्रविधि अवलम्बन र अनुसन्धानलाई पृष्ठपोषण गर्न। यसको सही जवाब रहेको छ। अर्को प्रश्न रहेको छ प्रुनिङ तलका कुन बालीमा गरिन्छ? अप्सन आँप, पतझड फलफुल, सुन्तला, नरिवल। यसको सही जवाब चाहिँ पतझड फलफुलहरूमा जो पात झर्ने फलफुलहरू हुन्छ त्यसमा चाहिँ प्रुनिङ गरिन्छ। अदुवा बालीमा धेरै क्षति गर्ने रोग कुन हो? अप्सन रहेका छन् फुर्के रोग, पात लगाउने रोग, सिन्दुरे रोग, गानो कुहिने रोग। गानो कुहिने रोग चाहिँ सही जवाब रहेको छ। नेपालको कुन जिल्लामा गुणस्तरीय चिया उत्पादन हुन्छ? अप्सन रसुवा, सोलुखुम्बु, बैतडी, मनाङ। यसको सही जवाब चाहिँ मनाङ हो। के भन्दाखेरि यसको चिलिङ रिक्वायरमेन्ट हुन्छ, वर्षा कम हुन्छ, यसै कारणले गर्दाखेरि त्यहाँ चाहिँ गुणस्तरीय चिया उत्पादन हुन्छ। कुन बालीबाट प्रति एकाइ बढी फाइदा हुन्छ? मकै, गहुँ, तरकारी, उखु। यसको सही जवाब चाहिँ तरकारीबाट चाहिँ प्रति एकाइ उत्पादन फाइदा चाहिँ बढी लिन सकिन्छ। अब अर्को प्रश्न, किवी खेती गर्नुपर्ने भए भाले बोट र पोथी बोटको अनुपातको सङ्ख्यालाई कसरी लगाउनुपर्छ? अप्सन रहेका छन् 1:3, 1:4, 1:5, 1:6। यसको सही जवाब चाहिँ 1:6 हुन्छ। अर्को प्रश्न रहेको छ साधारणतया उच्च पहाडमा गोलमेडा बाली कहिले तयार हुन्छ? तयार हुन्छ भनेको छ है साथीहरू। अब यसको सही जवाब अप्सनमा वर्षामा, ग्रीष्ममा, वसन्तमा, हिउँदमा। अब त्यो तयार हुने चाहिँ वर्षा सिजनमा चाहिँ उच्च पहाडमा गोलमेडा तयार हुन्छ। अब अर्को अप्सन कृषि आधुनिकीकरण परियोजना अन्तर्गत आलु बालीको सुपरजोन कुन जिल्लामा सञ्चालन भएको छ भनेर सोधेको थियो। यो पनि कन्फ्युजन क्वेसन हो साथीहरू। इलाम, मकवानपुर, काभ्रेपलाञ्चोक, डडेलधुरा। अब यसमा चाहिँ सही जवाब चाहिँ हामीले काभ्रेपलाञ्चोक मान्नु पर्यो। किन भन्दाखेरि सुरु भएको आलु बालीको सुपरजोन काभ्रेपलाञ्चोक जिल्लामा हो र पछि अहिले हाल चाहिँ डडेलधुरामा पनि सुपरजोन कार्यक्रमहरू लागू भएको छ। अब यहाँ प्रश्नकर्ताले चाहिँ अब कुनको आधारमा प्रश्न घाटे भन्नेमा हुन्छ, तर हामीले चाहिँ सही जवाब काभ्रेपलाञ्चोक जिल्लामा आलुको सुपरजोन जिल्ला घोषणा भएको छ र डडेलधुरामा चाहिँ यो आलुको अलावा अरू जोनहरू पनि कार्यक्रममा छन्, तर त्यहाँ आलुको पनि सुपर जोन रहेको छ। कृषि विभागको प्रमुखलाई के भनिन्छ? अप्सन उपमहानिर्देशक, विभागीय प्रमुख, महानिर्देशक, निर्देशक। यसको सही जवाब चाहिँ महानिर्देशक भनिन्छ। कुन डिजी भनिन्छ? यसको डाइरेक्टर जनरल है। अब अङ्ग्रेजीमा बुझ्नुभयो भने त्यसरी चाहिँ बुझ्नु पर्यो। कृषि रासायनिक मल निम्नमध्ये कुन निकायले बढी कारोबार गर्छ? अप्सन कृषि सामग्री कम्पनी, साल ट्रेडिङ, कृषि सामग्री कम्पनी लिमिटेड, कृषि नेसनल ट्रेडिङ। यसको सही जवाब चाहिँ कृषि सामग्री कम्पनी लिमिटेडले गर्दछ। नेपालमा बिउ बिजन ऐन कुन सालदेखि लागू भएको? अप्सन 2042, 2043, 44 र 45। यसको सही जवाब चाहिँ 2045 देखि लागू भएको हो। वैदेही निम्नमध्ये कुन बालीको जात हो? अप्सन बदाम, रहर, चना, तोरी। यसको सही जवाब चाहिँ बदामको जात हो। अरेबिका कुन बालीको जात हो? अप्सन चिया, अलैँची, अदुवा र कफी। यसको सही जवाब चियाको रहेको छ। सरी, यसको सही जवाब चाहिँ कफी हो साथीहरू। अरेबिका र रोबस्टा जातको दुई जातको कफीहरू चाहिँ खेती गर्ने गरिन्छ। नेपालको कृषि क्षेत्रको विकासको लागि वर्णसङ्कर प्रविधि किन आवश्यक छ? अप्सन चाहिँ कृषि जैव विविधता संरक्षणको लागि, बढ्दो जनसङ्ख्या वृद्धिको परिप्रेक्ष्यमा उत्पादन वृद्धिको लागि, विदेशबाट आयात हुने बिउको प्रतिस्थापनको लागि, माथिका सबै। यसको सही जवाब चाहिँ
यो बढ्दो जनसङ्ख्या वृद्धिको परिप्रेक्ष्यमा उत्पादन वृद्धिको लागि है साथीहरू। अब यो वर्णसङ्कर प्रविधिले गर्दाखेरि जैव विविधताको संरक्षण हुँदैन, त्यसले गर्दा यो माथिका सबै हुने आउँदैन। त्यसरी चाहिँ बढ्दो जनसङ्ख्याको जो फुड डिमान्ड छ त्यसलाई मिट गर्नलाई वर्णसङ्कर प्रविधिको आवश्यक छ। तलका धानका जातमध्ये चैते धानको जात कुन हो? अप्सन जानकी, सावित्री, कञ्चन र बिन्देश्वरी। यसको सही जवाब चाहिँ बिन्देश्वरी चाहिँ चैते धान हो। मनोकामना साथ कुन बालीको उन्नत जात हो? अप्सन धान, गहुँ, उखु र मकै। यसको सही जवाब चाहिँ मकै रहेको छ। दाल बालीमा सबभन्दा बढी क्षेत्रफल ढाक्ने बाली कुन हो? अप्सन भटमास, चना, रहर र मसुर। यसको सही चाहिँ मसुर हो साथीहरू। कुन देशमा मकैको उत्पत्ति भएको? अप्सन भारत, चीन, जापान र मेक्सिको। यसको सही जवाब चाहिँ मेक्सिको हो। कुल खेती गरिएको जमिनको सबभन्दा बढी भाग कुन खाद्यान्न बाली ढाकेको छ? अप्सन धान, गहुँ, मकै र कोदो। यसको सही जवाब चाहिँ धान हो साथी। अर्को अप्सन, अर्को प्रश्न, हर्देनाथी एक निम्नमध्ये कुन धान बाली हो? चैते, अषाढे, भदौरे, कात्तिके। यसको सही जवाब चाहिँ चैते धान हो यो। सरकारी निजी सहभागिता भन्नाले के बुझिन्छ? अप्सन सरकारी प्राइभेट सहभागिता, सरकारी सहभागिता, कृषक सहभागिता, माथिको हुनु पनि। यसको सही जवाब चाहिँ सरकारी प्राइभेट सहभागिता। सरकारी र निजीमा चाहिँ प्राइभेट आयो यसरी। हस् त साथीहरू, आजलाई हामी लोकसेवा तयारीको विशेष सन्दर्भका विभिन्न वस्तुगत प्रश्नोत्तरको सेसनमा आज अन्त्यसम्म आइपुगेका छौँ र यो आजको प्रश्न चाहिँ एकदमै सजिलो रहेको छ साथीहरू। लोकसेवाको जुन सङ्घको प्रासको पदमा विज्ञापनमा आफ्नो विज्ञापन भरेर एक्जाम दिने साथीहरूले चाहिँ मेरो विचारमा चाहिँ 50मा 50वटै क्वेसनहरू मिलाउनु भएको छ भन्ने मेरो अपेक्षा लिएको छु र यस्तै प्रश्नहरूको बारेमा, यस्तै अपडेटको बारेमा जोडिनको लागि हाम्रो युट्युब च्यानल लोकसेवा साथीलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। साथीका विभिन्न जिज्ञासाहरू कमेन्ट बक्समा राख्नुहोला। तपाईँको तयारीको साथी भनेर हामी आउनेछौँ र तपाईँको लोकसेवाको जो क्र्याक गर्ने लक्ष्य राख्नुभएको छ त्यसमा हामीले साथ दिनेछौँ भन्दै आजको लागि यो भिडियो यहीँ अन्त्य भएको घोषणा गर्दछु। हस्त, धन्यवाद। जय कृषि, जय किसान।